राजालाई चाहिँ दासी पुत्री बिहा गरेको हुनाले अब बिहा गरिसकेपछि छोरा जन्मियो छोरा जन्मिसकेपछि वृद्धक जन्मिनु भयो अब वृद्धक जन्मिसकेपछि माउली घर आउँदाखेरि उहाँले चाहिँ खाना खुवाउनुदेखि र हरेक चिजमा चाहिँ मिसबिहेभ भयो कि जस्तै अब खाना खुवाउने बेला चाहिँ अब बाहिर बसाएर खुवाउने खाइसकेपछि पनि पुरा त्यो जुठो बसेको ठाउँलाई चाहिँ दुधले लिपोट गर्ने चोखो पार्ने होइन सुनपानी छर्किने त्यस्तो देख्दाखेरि उसले चाहिँ नराम्रो लागेर क्या अनि ठाउँ ठाउँमा पत्ता लगायो मलाई चाहिँ यस्तो किन गर्दो रहेछ भन्दाखेरि चाहिँ अब होइन तपाईँको दासी पुत्री रहेछ बिहा के अरे त्यसले गर्दाखेरि तँलाई चाहिँ यस्तो गर्दो रहेछ अनि उसले चाहिँ आक्रोश भयो एकदमै रिस उत्पन्न भयो त्यसपछि ल म चाहिँ कुन दिन राजा बन्छु राजा बनिसकेपछि यो साक्षीहरू छन् मलाई मेरो बाउले यस्तो झुट बोलेर मलाई यस्तो गऱ्यो अब मैले चाहिँ यो यिनीहरूले चाहिँ सबले नाश गर्छु भनेर चाहिँ गर्दाखेरि उसले चाहिँ एउटा गाउँ नै एउटा कपिलवस्तु चाहिँ रोहिणी खोलादेखि लिएर यता राप्ती पश्चिम राप्ती अनि यता इन्डियाको यता पर्वतसम्म चाहिँ हाम्रो यो साक्य राज्य थियो कि कपिलवस्तु भनेको होइन कपिलवस्तु राज्य त्यति बेला चाहिँ कोली राज्य साक्य राज्य अनि छुट्टै छुट्टै चल्थ्यो नि त अब त्यसले गर्दाखेरि चाहिँ मेन भनेको त्यही नै हो अब यसको चाहिँ रिसर्च हुन बाँकी छ होइन अब कति वर्ष अगाडि ल हस् थ्याङ्क यू ल हस् हस्